निर्वाचन आयोगले तोकेको जरिमाना मिनाहा गर्न सङ्घ र महासङ्घको माग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सकारात्मक। राष्ट्रपतिको निर्वाचन नसार्न निर्वाचन आयोग र सरकारसँग नेपाली काङ्ग्रेसको माग। सशस्त्र प्रहरीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। अपराधको चरित्र बदलिएको छ, सामना गर्न तम तयार हुनुहोस्। उपराष्ट्रपति बन्न नेकपा माओवादी केन्द्रमा लर्को ग्रिन हाउसमा कसको होला इन्ट्रेस्टबारे सम्पूर्ण जानकारी। सिमानामा खटिने सुरक्षाकर्मीलाई सरकारले आवश्यक तालिमको प्रावधान मिलाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। पूर्व क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा छाड्ने आदेश विरुद्ध सरकारी पक्ष सर्वोच्च अदालत जाने तयारीमा। राष्ट्रपतिको निर्वाचन फागुन 25मा गर्ने तीव्र तयारी। काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सांसद सचिवालयले दियो प्रमुख प्रतिपक्षी दलको नेताको मान्यता। राष्ट्रपतिको उम्मेद्वारमा देउवाले लिए रामचन्द्र पौडेलसँगै सिटौलाको पनि नाम। नेकपा माओवादी केन्द्र जसपा नेकपा एसबीच मोर्चाबन्दीको कसरत। सत्ता राजनीतिमा निर्णायक हुने दाउ। गृहमन्त्री रवि लामिछानेलाई तत्काल बर्खास्त गर्न सुन्दरमणि दीक्षितको माग। केपी शर्मा ओलीसँग एक्सिडेन्टली भेट भयो। नेकपा एमालेसँग एकताको बारेबाटै नसुन्नुहोस् माधव कुमार नेपाल। काठमाडौँका मेयर बालेन्द्र शाहको विरोधमा माघ 25 गते काठमाडौँमा भीषण प्रदर्शन गरिँदै सशस्त्र प्रहरीले अन्तर्राष्ट्रिय परिस्थितिको मूल्याङ्कन गरेर जनशक्ति तयार गर्नुपर्ने गृहमन्त्री रवि लामिछानेको अभिव्यक्ति। राप्रपाले उठाउँदै आएका मुद्दाको सम्बोधन हुने छाँट देखेर सरकारमा सहभागी भएको अध्यक्ष राजेन्द्र लिङदेलको भनाई। विमानस्थलका व्यवस्थापन शाखा प्रमुख घुससहित पक्राउ। घुस र स्रोत नखुलेको थप 8 लाख बरामद। र काठमाडौँ महानगरपालिकाका नगर प्रमुख एसपी राजुनाथ पाण्डेमाथि छानबिन गर्न फेरि म्याद थप। बालुवा नपाएपछि नागढुङ्गामा सुरुङ मार्ग खन्ने काम ठप्प। पोखरा विमानस्थल दुर्घटना। 70 जनाको शव पोस्टमार्टम, 60 जनाको शव बुझाइयो, 2 अझै बेपत्ता। प्रधानमन्त्री प्रचण्डको मुख्य सल्लाहकारमा पूर्व कृषि मन्त्री गजुरेल भाइ नियुक्त। हिन्दू राष्ट्रको मुद्दा अब झन बलियो हुने राजेन्द्र लिङदेलको अभिव्यक्ति। शेखर कोइराला समूहले बोलायो बैठक। देउबासँग प्याकेजमै भाग माग्ने रणनीति। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन सशस्त्र प्रहरीहरूले अन्तर्राष्ट्रिय परिस्थितिको मूल्याङ्कन गरेर जनशक्ति तयार गर्नुपर्ने गृहमन्त्री रवि लामिछानेले आदेश दिएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले ऐनको कार्यादेश अनुसार पृथकतावादी एवं आतंकवादी गतिविधि नियन्त्रण गर्न सुरक्षा सशस्त्र प्रहरीहरूको जिम्मेवारी रहेकाले सङ्गठनहरूलाई त्यसका लागि तयार पार्नुपर्ने बताएका छन्। काठमाडौँको हलचोक स्थित सशस्त्र प्रहरी बल नेपालको मुख्यालयमा हिजो आयोजित 22औं सशस्त्र प्रहरी दिवसको अवसरमा गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको मूल्याङ्कन र अध्ययन गरी सशस्त्र प्रहरीको जनशक्ति तयार गर्नुपर्ने आवश्यकता औलाएका छन्। सशस्त्र प्रहरी बलले नेपालको आन्तरिक शान्ति सुरक्षा, सीमा सुरक्षा एवं व्यवस्थापन, विपद व्यवस्थापन, महत्त्वपूर्ण प्रतिष्ठान तथा व्यक्तिहरूको सुरक्षा, औद्योगिक एवं राजस्व सङ्कलनमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आएकोमा उनले प्रशंसा गरेका छन्। गृहमन्त्री रवि लामिछानेले यसअघि निरीक्षण भ्रमणका क्रममा भने बमोजिम राष्ट्र सेवक सशस्त्र प्रहरी कर्मचारीको आधारभूत आवश्यकताको रूपमा रहेको बसोबास, बन्दोबस्ती, लत्ता कपडा, हात हतियार उपलब्ध गराउनेतर्फ मन्त्रालयले पहल कदमी काम सुरु गरिसकेको पनि जानकारी दिएका छन्। दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले राष्ट्रपतिको निर्वाचन आगामी फागुन 25 गते भित्र गर्ने तयारी गरेको छ। प्रधानमन्त्री र कानुनविदहरूसँग भएको परामर्शपछि निर्वाचन आयोगले फागुन अन्त्यतिर राष्ट्रपति निर्वाचन गर्ने तयारी गरेको बताइएको छ। यदि पहिलो चरणमा कसैको बहुमत आएन भने दोस्रो चरणको निर्वाचन गर्नुपर्ने हुन्छ। त्यो समय पनि राख्छौँ, निर्वाचन आयोगका एक आयुक्तले भनेका छन्। तर 28 फागुनभित्र नयाँ राष्ट्रपति चुनिसक्ने तयारी छ। उच्च स्रोतका अनुसार फागुन 25मा हुने लगभग पक्का
भएको बताइएको छ। यसैबीच नेपाली काङ्ग्रेसले पनि राष्ट्रपतिको निर्वाचन फागुन 30 गतिभित्रै गरिसक्नुपर्ने भनेको छ। निर्वाचन आयोगका पदाधिकारीहरूसँगको भेटमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रपतिको निर्वाचन फागुन 30 गतेभित्र गरिसक्न निर्देशन दिएका छन्। दर्शकबिन यसैबीच यता नेपाल नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालले निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा खर्च विवरण नबुझाउने उम्मेद्वारहरूसँग लिने जरिवाना मिनाहा गर्न सरकारसँग माग गरेका छन्। नेपाल नगरपालिका सङ्घका अध्यक्ष भीमप्रसाद ढुङ्गना र गाउँपालिकाका राष्ट्रिय महासङ्घ नेपालकी अध्यक्ष लक्ष्मीदेवी पाण्डे सहितको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई शनिबार भेटेर जरिवाना मिनाहा सम्बन्धी ध्यानआकर्षण पत्र बुझाएका हुन्। प्रधानमन्त्री प्रचण्डले अब बस्ने मन्त्री परिषदको बैठकमा जरिवाना मिनाहा सम्बन्धी प्रस्ताव टेबल गर्ने प्रतिबद्धता व्यक्त गरेको नेपाल नागरिक नगरपालिका महासङ्घका कार्यकारी निर्देशक कालनिधि देवकोटाले जानकारी दिएका छन्। सङ्घ र महासङ्घको प्रतिनिधि टोली नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई छुट्टा छुट्टै भेट गरी ध्यानआकर्षण बुझाएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सचेत रहेको समेत बताइएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीमा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीका लागि आवश्यक स्रोत साधन सिप तालिम र प्रोत्साहनको व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको जानकारी दिएका छन्। 22औं सशस्त्र प्रहरी दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नेपालको सीमा सुरक्षार्थ उत्तर दक्षिण पूर्व पश्चिम सबैतिर परिचालन गर्न त्यसका लागि आवश्यक साधन र स्रोत सिप तालिम र प्रोत्साहनको व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। सशस्त्र प्रहरीले राजस्व सङ्कलनमा पुर्याएको सहयोगदेखि अन्तर्राष्ट्रिय सुरक्षा कानुन कार्यान्वयन, देशमा शान्ति सुरक्षा अमन चयन काम गर्ने तथा जनताको जीवधनको सुरक्षा गर्ने कामको प्रधानमन्त्री प्रचण्डले प्रशंसा गरेका छन्। उनले सशस्त्र प्रहरीलाई हात हतियार, गोलीगट्ठा लगायतका सामग्री र जनशक्तिको लागि सरकारको तर्फबाट यथासम्भव पहल हुने जानकारी दिएका छन्। उनले अनुशासित व्यावसायिक एवं कर्तनिष्ठ हुँदै सबै निकायहरूसँग सहकार्य र सामान्य गरी कार्यक्षेत्र परिचालन हुन निर्देशन समेत दिएको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले सरकारको सुशासन र समृद्धिको दीर्घकालीन लक्ष्यलाई सफल बनाउन आफ्नो क्षेत्रबाट इमानदार र प्रभावकारी भूमिका निर्वाह गर्ने विश्वास पनि व्यक्त गर्दै कार्यक्रममा आफ्नो कार्यक्षेत्रमा विशिष्ट योगदान पुर्याएको भन्दै ज्ञानेन्द्र राज राई लाइफ टाइम एभिजमेन्टबाट सम्मानित गरेको थियो भने कार्यक्रममा सशस्त्र प्रहरीले विभिन्न कला कौशल प्रस्तुत समेत गरेको बताइएको छ। दर्शकबिन यसैबीच पोखरामा गत माघ 1 गते भएको यति एयरलाइन्सको 9NNC जहाज दुर्घटनामा ज्यान गुमाएका 70 जनाको पोस्टमार्टम सकिएको छ। उक्त दुर्घटनामा बेपत्ता 2 जना अझै भेटिएका छैनन्। यति एयरले सोमबार एक विज्ञप्ति जारी गर्दै दुर्घटनामा ज्यान गुमाएका 70 जनाको पोस्टमार्टम सकिएको जानकारी दिएको छ, जसमध्ये शनाखत भएका 4 शव हस्तान्तरण हुन बाँकी रहेको र 6 शवको शनाखत हुन बाँकी रहेको बताएको छ। बेपत्ताहरूको खोजी जारी रहेको र दुर्घटना स्थलबाट ल्याइएका मानव अङ्कहरूको DNA परीक्षण चलिरहेको पनि यति एयरलाइन्सले जानकारी दिएको छ। यसैबीच यति एयरलाइन्स निकै दुःखद र डरलाग्दो तरिकाले नेपालमा दुर्घटना भएको थियो। यति एयरलाइन्स किन र कसरी दुर्घटना भयो भन्ने यति बेलासम्म एकिङ विवरण समेत प्राप्त नभएको अवस्थामा नेपाली जनताहरू आत्तिएको अवस्था रहेको छ। दर्शक महानुभावहरू, नेपालमा किन बारम्बार दुर्घटना हुन्छन् विमानहरू, यसको बारेमा तपाईँहरूले मनमा लागेको प्रतिक्रिया मनमा लेख्न कमेन्ट बक्समा गई लेख्न नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख एसपी राजुनाथ पाण्डेमाथि छानबिन गर्न फेरि 1 हप्ताको म्याद थपिएको छ। महानगरपालिकाको छानबिन समितिले म्याद थप गरेको हो। एसपी पाण्डेमाथि महिला नगर प्रहरी हवलदारलाई सुत्केरी बिदा नदिएको तथा दुर्व्यवहार गरेको आरोप लागेको छ। गत पुस 8 गते महानगरपालिकाले छानबिन गर्न समिति गठन गरेको थियो। अनुसन्धान नसकिएको भन्दै पहिलोपटक पुस 22 गते म्याद थप गरिएको थियो भने सो अनुसार छानबिन समितिले 15 दिनभित्र प्रतिवेदन बुझाउनु पर्ने थियो, तर छानबिनका लागि पर्याप्त समय नपुगेको भन्दै पुनः म्याद थप गरिएको समितिका सदस्य कुमारी राईले बताएका छन्। गएको मङ्सिर 9 गते ती महिला नगर प्रहरीले आफूलाई सुत्केरी बिदा समेत नदिएको र दुर्व्यवहार गरेको भन्दै महानगर प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारी समक्ष निवेदन दिएकी थिइन्। एसपी पाण्डे नेतृत्वले घुस खाएको भन्दै पूर्व नगर प्रहरी लोकनाथ चुडाल पनि
आरोप नै लगाएका थिए। यसैबीच अन्ततः काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख एसपी राजुनाथ पाण्डेमाथि छानबिन गर्न फेरि म्याद थप भएको छ। दर्शकबिन यसैबीच यता हिन्दू राष्ट्रको मुद्दा अब झन बलियो भएर जान्छ भन्दै उपप्रधानमन्त्री राजेन्द्र लिङदेलले अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, एक कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका राजेन्द्र लिङदेलले यस्तो जानकारी दिएका हुन्। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत अर्जुनधारा नगरपालिका 1 साधुटार स्थित शङ्कराचार्य पीठ वेद वेदाङ्ग सांस्कृतिक पाठशालाको नवनिर्मित भवनको उद्घाटन गर्दै उपप्रधान एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङदेलले यस्तो बताएका छन्। सो अवसरमा उनले आफू सरकारमा जाँदैमा हिन्दू राष्ट्रको मुद्दा कमजोर नहुने बताउँदै झन बलियो हुने बताएका छन्। सरकारमा गएर हिन्दुत्वको मुद्दा कमजोर हुँदैन, झन बरु बलियो हुन्छ। उनले भने हिजो चर्को कुरा गरेर हिन्दुत्वको मुद्दा उठाउँदै आए, अब व्यवहारमा लागू गराउँदै लैजान्छु भन्दै उनले यस्तो बताएका छन्। उनले नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर बिना स्वार्थ उभिएको समेत उनले आफूलाई बताएका छन्। मन्त्री राजेन्द्र लिङदेलले आफूले भ्रष्टाचार नगर्ने र मुलुकमा सुशासन कायम गर्ने कुरामा पनि आफू प्रतिबद्ध भएको बताएका छन्। यसैगरी शङ्कराचार्य पीठ घोषणा भएको 25औं वर्ष तथा रजत जयन्तीको अवसर पारेर हिजै जगत गुरु शङ्कराचार्यको मूर्तिसहित रजत स्तम्भको समेत अनावरण गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल तर्फको व्यवस्थापन शाखा प्रमुख पूर्णप्रसाद चुडालको साथबाट स्रोत नखुलेको थप 8 लाख रुपियाँ बरामद भएको छ। उनको साथबाट विभिन्न ब्रान्डका 9 बोतल रक्सी, 4 थान मोबाइल, 1,50,000 रुपियाँ रङ्गे हात घुस र थप स्रोत नखुलेको 8 लाख रुपियाँ बरामद भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिएका छन्। विमानस्थलमा पास बनाइदिने भन्दै महिनाको 10,000 को दरले 15 महिनाको कुल 1,50,000 रुपियाँ घुससहित सुरुमा रङ्गेहात पक्राउ परेका थिए। पछि थप अनुसन्धान गर्दै जाँदा मदिरा, मोबाइल र स्रोत नखुलेको 8 लाख रकम बरामद भएको बताइएको छ। उनले यात्रुहरूलाई यात्रा सहज बनाइदिने भनेर सेवागारैबाट घुस मागेको उजुरीको आधारमा अख्तियारको टोली सोमबार स्टिङ अपरेसनका लागि विमानस्थल पुगेको थियो। सो क्रममा अख्तियारको टोलीले उनलाई घुस बापतको रकमसहित कार्यकक्षबाटै नियन्त्रणमा लिएको थियो। भण्डारीले चुडाललाई नियन्त्रणमा लिएसँगै थप अनुसन्धान थालिएको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यस्ता भ्रष्टाचारीहरूलाई नेपालमा के गर्नुपर्छ तपाईँहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता उपत्यका व्यापारी सडक विस्तार पीडित सङ्घर्ष समितिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध भीषण प्रदर्शन गर्ने भएको छ। मेयर बालेन्द्र शाहले काठमाडौँवासीलाई त्रसित बनाएको भन्दै विरोध प्रदर्शन गर्न लागि समितिका संयोजक सुमन साइमीले बताएका छन्। उनका अनुसार यही माघ 15 गते राजधानीको माइतीघर मण्डलमा मेयर बालेन्द्र शाह विरुद्ध धरना तथा प्रदर्शन गर्न लागि बताएका छन्। मेयर बालेन्द्र शाह निरङ्कुश शैलीमा अगाडि बढेको र विकासका नाममा डोजर आतंक फैलाएको भन्दै विरोध प्रदर्शन गर्न लागेको समितिले जानकारी दिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। केपी शर्मा ओलीसँग एक्सिडेन्टली भेट भएको हो। नेकपा एमालेसँग एकताको बाटै नसोध्नुहोस् भन्दै माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई माघ 9 गते भेट्न पार्टी कार्यालय पुग्दा उनी नेकपा संयुक्त अध्यक्ष चन्द्रदेव जोशीसँग भेट्ने तयारीमा थिए। पार्टी एकताको विषयमा कुराकानी गर्दा जोशीसँग भेट्न लागेको उनले बताएका थिए। दर्शकबिन आइतबार 8 माघमा नेकपा माओवादी केन्द्रसँग पार्टी एकताको विषयमा छलफल गरेको एकीकृत समाजवादी पार्टीले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीसँग पनि एकताको प्रयास थालेको छ। दर्शक महानुभावहरू, यसैबीच पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन समर्थन गरेको एकीकृत समाजवादी पार्टीले 26 पुसमा नै उनै प्रचण्डलाई विश्वासको मत भने दिएको छ। सांसदमा एकीकृत समाजवादी पार्टी प्रतिपक्षको कुर्सीमा बसेको छ, तर प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रसँग एकता गर्न नेताहरू वार्तामा रहेका छन्। यसै विषयमा दर्शक महानुभावहरू, माधव कुमार नेपालले केपी शर्मा ओलीसँग होइन नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्न सक्ने सबैले आकलन गरेका छन्।
दर्शकबिन यसैबीच यता नागरिक समाजका अगुवा तथा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षितले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई 1 मिनेट पनि पदमा बस्ने नैतिक अधिकार नभएको बताएका छन्। दीक्षितले गृहमन्त्री रवि लामिछानेले आफै नागरिकताको विषयमा विवादमा फँसेको र अदालतमा मुद्दा विचाराधीन भएको अवस्थामा गृहमन्त्री बन्नु गलत भएको तर्क गरेका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो जवाफ दिएका छन्। उनले कुराकानी गर्दै भने गृहमन्त्री आफैले बुझेर राजीनामा दिँदा राम्रो हुने तर्क गरेका छन्, तर गृहमन्त्री रवि लामिछानेले राजीनामा दिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल उनलाई बर्खास्त गर्नुपर्नेमा जोड दिएको बताइएको छ। उनले भनेका छन् प्रधानमन्त्रीले तत्काल गृहमन्त्रीलाई बर्खास्त गर्नुपर्दछ, उहाँलाई पदमा बस्ने नैतिक आधार छैन, नहटाए प्रधानमन्त्री प्रचण्डमाथि प्रश्न उठ्छ। दीक्षितले राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी भएर गम्भीर गल्ती गरेको पनि टिप्पणी गरेका छन्। उनले भने रवि र राजेन्द्र लिन्देल सरकारमा गएर महाभूल गरे, मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गरेँ, म अहिले पछुताइरहेको छु। उनले भने विक्रम पाण्डे र डिपी अर्याल जस्ता विवादित व्यक्तिलाई मन्त्री बन्नु पनि गलत भएको उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? डाक्टर सुन्दरमणि दीक्षितले गृहमन्त्री रवि लामिछानेलाई के साँच्चै नै पदमा बस्ने नैतिक आधार नभएको हो त? यसबारे तपाईँहरूको मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसमा राष्ट्रपतिको उम्मेदवारबारे छलफल सुरु भएको छ। सोमबार बिहान बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा सभापति शेरबहादुर देउवाले भने वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलालाई आकाङ्क्षीका रूपमा प्रस्तुत गरेका छन्। राष्ट्रपति निर्वाचनबारे छलफल गर्न भन्दै देउवाले आफ्नै निवास धुनबराईमा बैठक बोलाएका थिए। एक नेताका अनुसार देउवाले जसरी पनि राष्ट्रपति आफ्नो पार्टीले दिनुपर्ने भन्दै सभापति उम्मेदवारका रूपमा वरिष्ठ नेता पौडेलसँग सिटौलाको नाम लिएका हुन्। यसअघि पौडेल मात्र आकाङ्क्षी देखिएका थिए। काङ्ग्रेस नेतृत्वको सत्तारूढ दल गठबन्धन रहेका बेला पौडेलले प्रधानमन्त्रीमा दाबी गरेका थिए, तर 6 पुसमा भएको काङ्ग्रेस संसदीय दलको निर्वाचनमा उनी देउवाको प्रस्तावक बन्न पुगे। त्यस बेला उनलाई राष्ट्रपतिको आश्वासन दिएको काङ्ग्रेसका नेताहरूले बताएका छन्। 10 पुसमा गठबन्धन भत्कियो। पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री छाड्न देउवा सहमत नभएपछि माओवादी केन्द्रले एमालेसँग मिलेर नयाँ सरकार बनाएको छ। सरकार गुमेपछि काङ्ग्रेसले त्यही बेलादेखि राष्ट्रपति लिने गरी माओवादीसँग सुमधुर सम्बन्ध थालेको थियो। त्यही कारण 26 पुसमा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत समेत दिएको हो। नेताका अनुसार त्यसको अघिल्लो दिन भएको भेटमा प्रधानमन्त्री प्रचण्डले पनि आफूलाई विश्वासको मत दिए फेरि सहकार्यको आधार बन्ने र राष्ट्रपतिका लागि कोसिस गर्ने आश्वासन दिएका हुन्। दर्शक महानुभावहरू, त्यही आधारमा काङ्ग्रेस नेताहरूले अहिले पनि राष्ट्रपति निर्वाचनसम्म परिस्थिति फेरिन सक्ने बताउँदै आएका छन्। माओवादीका नेताहरूले पनि विश्वासको मत दिएपछि परिस्थिति फेरिएको र काङ्ग्रेसलाई पनि सँगै लिएर जानुपर्ने बताउन थालेपछि यति बेला नेकपा एमाले झस्किएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपा र नेकपा एकीकृत समाजवादी पार्टी मोर्चा निर्माण मार्फत आगामी राजनीतिक घटनाक्रममा निर्णायक शक्ति बन्ने होडमा रहेका छन्। तिनै दल राष्ट्रपति निर्वाचन अघि नै मोर्चा निर्माण गरेर सत्ता राजनीतिको निर्णायक शक्ति बन्ने दाउमा लागेका हुन्। यसैबीच 3 दलबीच एकता वा मोर्चाबन्दी भएर प्रतिनिधि सभामा 54 सिट हुनेछ। नेकपा माओवादी केन्द्र 32, जसपा 12, नेकपा यसको 10 सिट छ। काङ्ग्रेस र नेकपा एमाले नमिलेको अवस्थामा 3 दलको मोर्चाको समर्थन बिना कुनै पक्षको पनि बहुमत पुग्न कठिन हुनेछ। एकीकृत समाजवादी पार्टीका महासचिव बेदुराम भुसालले कताबाट आर्जन हुने शक्तिले तत्कालीन र दीर्घकालीन राजनीतिक घटनाक्रमले दुवै प्रभावित गर्ने बताएका छन्। एकताबाट प्राप्त हुने शक्तिले तत्कालीन र दीर्घकालीन राजनीतिक प्रभावित हुन्छ नै। भुसालले भने हाम्रो लक्ष्य वामपन्थी एकताको दीर्घकालीन उद्देश्यबाट गर्न लागेको बताएका छन्। भुसालले नेकपा माओवादी केन्द्र, नेकपा संयुक्त, जसपासँग छलफल भइरहेको छ। संयुक्तसँग वैचारिक रूपमा ठूलो भिन्नता नभएको उनले बताएका छन्। माओवादी पनि नेकपाकालीन वैचारिक विषयमा आउन तयार छ। भुसालले भने अदालतको फैसलापछि माओवादी केन्द्र माओवादीमा फर्कियो र नेकपा एमाले बहुदलीय जनवादमा फर्किए। हाम्रो वैचारिक धार नेकपाकालीन नै भएको उनले बताएका छन्। 2077 फागुन 23 मा सर्वोच्च अदालतले नेकपाको एकता रद्द गरेपछि नेकपा एमाले र माओवादी केन्द्र विभाजित भएको थियो। त्यसैगरी नेकपा एमालेबाट छुट्टिएर नेकपा आइएस बनेको हो। नेकपा विवाद हुँदा तत्कालीन अध्यक्ष केपी शर्मा ओली विरुद्ध माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल
एकै साथमा उभिएका थिए। माओवादी जसपा र यस काङ्ग्रेस सहितको गठबन्धन थियो। अहिले माओवादी केन्द्र नेकपा एमालेसँग मिलेर गठबन्धन गरिरहेको छ। दर्शक महानुभावहरू, अन्ततः माओवादी जसपा नेकपा यस बीच मोर्चाबन्दीको कसरत चलिरहेको छ। राजनीतिक निर्णय हुने दर्शकबिन यसैबीच सङ्घीय सांसद सचिवालयले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रमुख प्रतिपक्षी दलको नेताको मान्यता दिएको छ। सांसद सचिवालयले सोमबार पत्र पठाएर देउवालाई प्रमुख प्रतिपक्षी दलको नेताको सुविधाबारे जानकारी गराएको हो। सङ्घीय सांसद सचिवालयका उपसचिव रामहरि थापाले नेपाली काङ्ग्रेस संसदीय दलको कार्यालयका नाममा पत्र पठाउँदै देउवालाई प्रमुख विपक्षी नेताको हैसियतले दिने समेत सुविधाबारे जानकारी गराएका छन्। दर्शक महानुभावहरू, यसैबीच पत्रमा भनिएको छ, प्रतिनिधि सभामा विपक्षी दलको नेता माननीय श्री शेरबहादुर देउवाज्यूले प्रमुख विपक्षी दलको नेताको हैसियतले प्राप्त गर्ने सुविधा माग भई आएको सन्दर्भमा सो सुविधा सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को सम्बन्धित दफाहरू र अनुसूची तथा 1 अनुसूची 2 बमोजिम हुने बेहोरा निर्देशन अनुरोध गरिने समेत बताइएको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत माग्दा काङ्ग्रेसले उनलाई विश्वासको मत दिएको थियो। प्रधानमन्त्रीलाई विश्वासको मत दिएको दललाई प्रमुख प्रतिपक्षीको मान्यता दिने कि नदिने भन्ने राजनीतिक वृत्तमा चर्चा चलेको हो।